तिम्रो छोरा अन्धो छ, यसले केही गर्न सक्दैन। पहिला गाउँमा हुँदाखेरि मलाई आन्हर गाए जरी से खाए, अन्धो व्यक्ति केही गर्न सक्दैन जस्ता कुराहरू नर्मली सानैदेखि भन्ने गरिन्थ्यो। पोखरीतिर लगिदिने, त्यसपछि मलाई जे पाए त्यही भन्ने, मेरो शरीरमा पानी फालिदिने, किनभने यो अन्धो व्यक्ति हेर्दैन भनेर। नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ सामाजिक फिड। म फाइजा फहमिदा। आज हामीहरुको समक्ष एकजना भाइ हुनुहुन्छ, उ चाहिँ दृष्टिविहीन छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा सुरु गर्छौँ उहाँको परिचयबाट। नमस्ते, तपाईको स्वागत छ सामाजिक फिडमा। नमस्कार तपाईहरुलाई, मेरो नाम कन्हैया कुमार शाह। म जन्मजात रूपमा पूर्ण दृष्टिविहीन छु अनि म अहिले कक्षा 9 मा पढ्दै छु। अनि कुन स्कुलमा पढ्दै हुनुहुन्छ? घर तपाईको कता हो? म अहिले तत्कालै चाहिँ म भेरुखी माध्यमिक विद्यालय महोदय जिल्लाको लोहारपट्टी नगरपालिका वार्ड नम्बर 5 मा रहेको विद्यालयमा पढ्दै छु। मेरो घर चाहिँ पर्सा जिल्ला मध्य प्रदेश जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 1 पिराडी गुथीमा छ। अनि अहिले कता बस्नुहुन्छ तपाई? अब म कसरी बस्छु भन्दाखेरि म केही समय स्कुलमा बस्छु र केही समय मेरो घरमा पनि बस्छु। अनि कसरी, मतलब तपाईको जुन जीवन छ नि त्यसमा चाहिँ कुनै इफेक्ट परेको छ यसले गर्दा? हेर्नुस्, अब यो इफेक्टको कुरा गर्ने हो भने यसको मेनली दुईवटा पोइन्ट अफ भ्यू छ। मलाई त दृष्टिविहीन भएकोले हो इफेक्ट यस हदमा यस शर्तमा परेछ भन्दाखेरि मलाई कहिलेकाहीँ हिँड्न, मतलब कहिलेकाहीँ मात्रै, अदरवाइज म गर्न सक्छु। सम टाइम डिफिकल्ट त हुन्छ, बट मेरो पर्सनालिटी यस्तो छ कि मतलब आई एम फेभरेट अफ एभ्रीवान, सो मलाई त्यति बढी फरक परेको छैन। घरमा त ठिक छ, घरमा तपाईँ हिँडडुल गर्न सक्नुहुन्छ। यदि बाहिर जानुहुन्छ भने कसरी गर्नुहुन्छ त्यसमा? हेर्नुस्, कुरा के छ भन्दाखेरि म्याम, घरमा पनि म नर्मली गाउँतिर पुरै हिँड्थेँ र म बाहिर गएर पनि हिँड्न सक्छु। तर स्कुलमा भइसकेपछि त्यहाँको रुल अनुसार तपाईँ स्कुलभन्दा बाहिर एक्लै जान पाउनुहुन्न, त्यो स्कुलको नियम हो र हामीले फलो गर्नुपर्छ। अदरवाइज म नर्मली हिँड्न सक्छु र त्यसको लागि व्हाइट स्टिक युज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईहरुको लागि स्पेशली क्लास दिने व्यवस्था छ मिलाएको? हेर्नुस् म्याम, यहाँ कस्तो छ भन्दाखेरि सबभन्दा पहिला हामीलाई त्यहाँ जेनरली खाना बस्नको व्यवस्था गरिएको छ र त्यहाँ के हुन्छ भन्दाखेरि सानो सानो भाइ बहिनीहरू आउँदाखेरि उनीहरूलाई ब्रेल सिकाउने गरिन्छ। तर हामी जस्तो ट्यालेन्टेड र आफैले ब्रेल सिकिसकेपछि जेनरली सबै कुरा आफैले गर्नुपर्ने हुन्छ। तापनि त्यहाँ एउटा बेसिक ब्रेलको लागि एउटा ब्लाइन्ड टिचर हुनुहुन्छ। अहिले तपाईँ दृष्टिविहीन हुनुहुन्छ, जीवनयापन कसरी गर्नुहुन्छ? कस्तो असर पारेको छ यसले, त्यो भनिदिनु। अब यसलाई म भन्छु, यसलाई भन्नको लागि अलिकति म मेरो ब्याकग्राउन्ड भन्छु हैन। जसरी मैले भने कि म जन्मजात दृष्टिविहीन छु, सबभन्दा पहिला तपाईहरुले यो कुरा बुझ्नुपर्छ कि हामी अहिले 3 दाजुभाइ र 6 दिदीबहिनीहरू छौँ हैन। 3वटा दिदीबहिनी पछि मेरो जन्म भयो हैन, र म दृष्टिविहीन भएको कारणले, अदरवाइज मतलब सबै कुरा थियो कि मतलब म लास्ट चाइल्ड हुनेवाला थिएँ मेरो प्यारेन्ट्सको हैन। सो म दृष्टिविहीन भएको कारणले उहाँहरू सेटिस्फाई हुनु भएन र उहाँहरूले अझै 3+3 गर्नुभयो हैन। र यहाँ मेरो जीवनयापनको अर्को पाटो के छ भन्दाखेरि म पहिला गाउँमा हुँदाखेरि मलाई यो पनि थाहा थिएन कि दृष्टिविहीनहरू पढ्न सक्छन् हैन। लगभग म 10 वर्षको उमेरमा हुँदाखेरि एउटा दिव्य युवा क्लब, जुन DDRC को पुरानो नाम हो हैन, VSO को फन्डिङमा त्यो DDRC अहिलेकोले हाम्रो गाउँमा जानुभयो सर्भे गर्न हैन। सर्भे गर्न जाँदाखेरि हाम्रो प्यारेन्ट्सहरू अलिकति हिचकिचाउनु पनि भयो, किनभने त्यसभन्दा केही वर्ष अगाडि एकजनाले मेरो आँखा ठिक गर्ने अर्थमा भनेर 20,000 उहाँसँग ठग्या थियो हैन। सो त्यस कारणले उहाँहरू DDRC लाई सर्भेमा अलिकति हिचकिचाउनु पनि भयो। तर जे गरे र भए पनि अरू सर्भेमा मलाई एड गर्नुभयो हैन। DDRC सम्म तपाईँ कसरी पुग्नुभयो त्यो पहिला भनिदिनु न। ओके, DDRC सम्म म यसरी पुगेँ। म पहिला गाउँमा हुँदाखेरि मलाई आन्हर गाए जरी से खाए, अन्धो व्यक्ति केही गर्न सक्दैन जस्ता कुराहरू नर्मली सानैदेखि भन्ने गरिन्थ्यो
अनि म कसले यो कुराहरू भन्थ्यो, परिवारबाट या त समाजबाट आइरहेको थियो यो कुराहरू? अब यो आन्हर गाए जरी से खाए यस्ता कुराहरू मेनली तपाईँको सोसाइटीबाट पनि आउँथ्यो र मैले कुनै कुराको डिमान्ड गर्दाखेरि मलाई कहिलेकाहीँ घरबाट पनि रिसाएर भन्नुहुन्थ्यो, तर मेरो घरमा त्यति नराम्रो इन्भाइरोमेन्ट चाहिँ थिएन। र डिडिआरसीसम्म उहाँहरू आफै आउनुभयो, हाम्रो गाउँमा सर्वे गर्नुभयो, अनि सर्वेमा म पार्टिसिपेट गरिसकेपछि हैन इङ्गेज प्रोजेक्ट मार्फत मैले फर्स्ट ज्योति अर्को ब्लाइन्ड यानि कि जो मेरो मतलब गडफादर या मेन्टर जे भन्नुहोस् त्यो पनि हुनुहुन्छ महेश शाह कानु, उहाँसँग भेट्ने मौका पाइयो र उहाँसँग कुरा गरेपछि मैले यो बुझेँ कि दृष्टिविहीनहरू पनि पढ्न सक्छन्, सबै कुरा गर्न सक्छन्। र त्यसपछि मैले पढ्दै जाँदाखेरि त्यो प्रोजेक्टको इक्जाममा म चाहिँ सेकेन्ड आएको थिएँ। त्यसपछि मैले वीरगञ्जको त्रिजुद्ध स्कुलमा भर्ना भएँ, त्यहाँ गएर एकैचोटि म कक्षा 1 मा थिएँ हैन। फर्स्ट कक्षा 1 मा त्यही स्कुलबाट तपाईँ गर्नुभयो? कक्षा मतलब एडमिसन तपाईँको सुरुमै त्यही स्कुलमा भयो थियो? हैन, कस्तो भएको थियो भन्दाखेरि म्याम, स्कुलको गर्ने हो भने डिडिआरसी को इक्जाममा म तपाईँको सेकेन्ड आइसकेपछि कक्षा 1 मा भर्ना भएँ, किनकि त्यहाँको हेड सरलाई यो विश्वास थिएन कि दृष्टिविहीनहरू पनि पढ्न सक्छन्। तर अर्को वर्ष नै म कक्षा 3 मा हेड सरकै उमा सल्लाहमा म ट्रान्सफर भएँ। त्यसको अर्को साल म यति राम्रोसँग पढेँ कि डिडिआरसीले त्यहाँ चाहिँ एउटा स्पेशल क्लास गराइरहेको थियो मतलब दृष्टिविहीनहरूको लागि। यो मैले स्कुलमा आउनुभन्दा पहिला, त्रिजुद्धमा आउनुभन्दा पहिला हो उहाँहरूले आई थिङ्क 1-2 वर्षको क्लास गराउनु भएको थियो। अनि त्यसपछि त्यो चाहिँ म हेड सरकै एडभाइसमा कक्षा 1 बाट अर्को वर्ष कक्षा 3 मा गएँ। त्यसको अर्को वर्ष म कक्षा 3 बाट म यति पढेँ कि म कक्षा 6 मा गएँ र म 6, 7, 8 र अहिले 9 मा पढ्दैछु हैन। र केही कारणले मलाई त्यहाँ बस्दा बस्दै अलिकति बोर भयो अनि म यो स्कुलमा आएँ हैन। र यसभन्दा पहिला डिडिआरसी भन्दा पहिला के थियो भन्दाखेरि म्याम, म यो मेरै गाउँको नेराप्रावि स्कुल थियो, त्यहाँ गएको थिएँ पढ्न। म त्यहाँ 3 सम्म आई थिङ्क पढ्या पनि थिएँ। त्यहाँ म पढ्न जाँदाखेरि मलाई एकदम बुली गरिन्थ्यो, जबकि त्यहाँको सबभन्दा ट्यालेन्टेड स्टुडेन्ट म सुनेरै पढेर भए तापनि म नै थिएँ, त्यही पनि मलाई एकदम बुली गरिन्थ्यो। र म पढाइको लागि यति सङ्घर्ष गरेको छु कि म्याम, मलाई जति बुली गरे पनि म त्यसपछि त्यहाँको एउटा अर्को बोर्डिङमा पनि जाने मतलब हिम्मत गरेँ। तपाईँ जुन स्कुलमा अहिले पढ्दै हुनुहुन्छ त्यहाँ दृष्टिविहीन स्पेसल क्लासमा पढ्नुहुन्छ कि नर्मलमा? सानो बच्चाहरूलाई ब्रेल सिकाइन्छ स्पेसल क्लासमा, त्यसपछि एउटा नर्मल लेभलमा पुगिसकेपछि नर्मल क्लास गर्ने हो। अनि तपाईँ भन्नुभयो कि म 6 भाइ बहिनी छु, 6 भाइ बहिनीमा को छ त्यस्तो आपाङ भएका त्यो भाइ बहिनीहरू? 6 एक्ज्याक्टली होइन, 6 बहिनी 3 भाइ हो है। ओके, अब यसमा हामी 3 जना दृष्टिविहीन छौँ। म, मेरो एउटा दिदी प्रतिमा र मेरी एउटा बहिनी मनिषा हैन, त्यो छ। र एक सेकेन्ड, अनि उनीहरू चाहिँ अहिले के गर्दै? उनीहरू पनि पढिरहेछन्? हजुर, उनीहरू त्रिजुद्धमै पढ्दै हो। अनि त्यसपछि म यो शिक्षाको कुरा गर्दाखेरि मैले एउटा मेरो गाउँको बोर्डिङमा पनि गएँ। त्यो बोर्डिङ अपरेटरको नाम अरविन्द सर भनेर हामी चिन्थ्यौँ हैन। त्यहाँ पनि मलाई एकदमै बुली गरियो। मैले तैपनि त्यसलाई सहेरै भए पनि मैले पढ्ने कोसिस गरेँ हैन। जस्तै कस्ता खालको त्यो विभेदहरू गर्थ्यो? बुली भन्दाखेरि कस्तो भन्दाखेरि मलाई पोखरीतिर लगिदिने, त्यसपछि मलाई जे पाए त्यही भन्ने, मेरो शरीरमा पानी फालिदिने, किनभने यो अन्ध व्यक्ति हेर्दैन भनेर। सो मैले नेराप्रावि स्कुल पिराडी गुथी र त्यो बोर्डिङ दुईवटामा बुली भएपछि डिडिआरसीसँग मेरो फाइनली भेट भयो। अनि त्यति बेला तपाईँ केही भन्दै हुनुहुन्थ्यो नि, उनीहरू चाहिँ त्यस्तो बिहेभ गर्थ्यो तपाईँ? हेर्नुहोस् म्याम, कुरा के छ भन्दाखेरि म सानैदेखि स्ट्राटेजी यानि कि रणनीतिक रूपमा सोच्ने व्यक्ति थिएँ र यस कारणले मैले भन्दैन थिएँ कि मैले भने मतलब केही हुन्छ अथवा केही हुन्न हैन। मेरो प्यारेन्ट्सहरूले सोद्धा पनि मैले दडाएर नभनेको होइन। म यस कारणले भन्दैन थिएँ किनभने उनीहरूले बुली गरे तापनि म त्यहाँ केही न केही कुरा पढ्न पाउँथेँ। अदरवाइज यदि म मतलब तिनीहरूको बुलीलाई एक्सपोज गर्थेँ भने लङ टर्म डिसएडभान्टेज मलाई नै हुन सक्थ्यो। त्यही भएर तपाईँसँग फ्यामिलीको बिहेभियर चाहिँ कस्तो थियो? उहाँहरूको जुन अर्को चाइल्डहरूको विशेष गरेर अर्को छोरा पाउने जुन हेतु थियो, इच्छा थियो, त्यो उहाँहरूको व्यक्तिगत दोषभन्दा पनि सामाजिक रूपमा उहाँहरूलाई प्रेसर थियो कि ए तिम्रो छोरा अन्धो छ, यसले केही गर्न सक्दैन। सरकारसँग कुनै किसिमको तपाईँहरूलाई सुविधा भेटेको छ? हेर्नुहोस्, सरकारसँग सुविधा त नर्मली भेटेको छ। फर इक्जाम्पल अब हामीले एउटा भत्ता दिइन्छ
दिइन्छ, त्यसै गरी अब स्कुलमा खान बस्न दिइन्छ। तर यसमा मुख्य धेरै समस्याहरू छन्। मैले कानुनमा जति कुरा पढेँ, फर इक्जाम्पल अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली 2077 एउटा नियम छ र त्यो नियमअनुसार अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगी सामग्रीहरू दिने चाहिँ व्यवस्था गरिएको छ। फर इक्जाम्पल ब्रेल डिस्प्ले, ब्लाइन्डको केसमा भन्ने हो भने ओसिआर भएको कम्प्युटर। तर मैले धेरै ठाउँमा अपिल गरेँ, तर मलाई कसैले पनि त्यो दिन चाहनु भएन हैन। किनभने उहाँहरूलाई नै जानकारी होस्, मलाई आई थिङ्क दे इग्नोर्ड मी हैन, जुन कि मेरो अधिकार हो। र म ल्यापटप यस कारण पनि माग्न चाहन्थेँ किनभने मलाई कम्प्युटर साइन्समा एकदम इन्ट्रेस्ट छ र म कम्प्युटर प्रोग्रामिङ सिक्न चाहन्थेँ। सो सरकारसँग मेरो मुख्य गुनासो भनेको दुई तौमा छ। सबभन्दा पहिला दृष्टिविहीन भएका व्यक्तिहरूको जुन छात्रावास छ, त्यो छात्रावासलाई सरकारले रेगुलेट गरेका छैन राम्रोसँग। त्यहाँ पैसा त आउँछ, तर प्रायःजसो पैसाहरू स्कुल प्रशासनले नै खाइदिने गर्छ। यो म कुनै एउटा स्कुलको कुरा गरेको छैन, प्रायःजसो सबैमा यस्तो छ। र त्यस्तो अवस्थामा विद्यार्थीहरू केही गर्न पनि सक्दैनन् किनभने त्यो विद्यार्थीसँग केही प्रुफ पनि हुँदैन। सो सरकारले त्यसलाई राम्रोसँग रेगुलेट गरोस्। अर्को सुझाव सरकारलाई यो छ कि यो जुन ऐन कानुन र नियमावली, त्यसै गरी सिआरपिडीमा जुन हाम्रो अधिकार छ त्यसलाई कार्यान्वयन गरोस्, कागजी अधिकार मात्रै नबनाओस्।